बाट तिम्रो मेरो सम्बन्ध सकियो बिर्सिन्छु जे भयो भुल्दिन्छु जे थियो जे थियो आजबाट तिम्रो मेरो सम्बन्ध सकियो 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 शर्माद्वारा सुभाष कार्कीको गए राति विवस्त हत्या भएको छ। अहिले कुसुम शर्मालाई जिल्ला प्रहरी काठमाडौँले हिरासतमा लिएको छ भने हत्या किन गरिएको भने प्रहरीद्वारा सोधपुछ र अनुसन्धान भइरहेको छ। कुसुम विक्रम सन्चै छौ? मैले तिमीलाई धेरै दुःख दिएँ है। मलाई धोकेबाज सोच्यो होला, तर के गर्नु, तिम्रो कुसुम नै यस्तै छ। मैले चिन्नै सकिनँ मेरो कुसुमलाई। यो सब के हो कुसुम? तिम्रो कुसुम सधैँ यस्तो थिएन विक्रम। हाँस्थ्यो, खेल्थ्यो, खुसी हुन्थ्यो। त्यो सब खुसी मेटाउन एक पल नै काफी हुँदो रहेछ। एकछिनको हाँसो रुदनमा परिवर्तन हुँदो रहेछ।
बिस्तारै यो सब बिर्सेर चोट बढ्दै अगाडि बढ्दै थिए, तर आत्मामा लागेको चोट कहाँ सजिलै भरिँदो रहेछ र। तिम्रो साथ पाउँदाखेरि आफूले आफूलाई संसारकै भाग्यमानी ठानेकी थिए। सायद त्यो सबै कुराहरू बिर्सेर म फेरि नयाँ जिन्दगी सुरु गर्नतिर लाग्थ्यो होला, तर त्यो दिन जब मैले त्यो राक्षसलाई अर्को बच्चा फसाउँदै गरेको देखेँ, यो कहिल्यै सुध्रिनेवाला थिएन। र त्यो बेला मैले सोचेँ कि यसले त मेरो जिन्दगी बर्बाद पार्यो पार्यो, आइन्दा मैले भोगेको कसैले पनि भोग्न नपरोस् भनेर मैले त्यसलाई समाप्त पार्ने उद्देश्य बनाएको थिएँ। यसको किम्मत निकै ठुलो चुकाउनु पर्थ्यो भनेर, विशेष त तिम्रो साथ। तिमीलाई म प्रति घृणा पलाउन थियो, तर त्यसलाई समाप्त पार्नु नै मैले मेरो मुख्य उद्देश्य बनाएँ। जुन पीडा कुसुमले भोग्यो कसैले पनि भोग्न नपरोस्। जस्तो धोकेबाजले मनबाट निकाल्देऊ है।